भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता स्थापित हुनुपर्दछ भन्ने आवाज बोकेर जन्मिएको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। मुक्त कमैया, हरुवा, चरुवा, हलिया, दलित, पिछडिएको वर्ग जतिलाई माथि उठाउने, थारू जातिलाई अन्य नागरिक सरहको अधिकार पाउनु पर्दछ भनेर आन्दोलन गर्दै आएको सानो संगठन आज एउटा विशाल पार्टीमा रूपान्तरित भएको छ। 21 औं शताब्दीमा आइपुग्दा पनि नेपालमा अझै जातीय विभेद, वर्गीय क्षेत्रीय विभेद कायम रहेको छ। सबै जात जाति धर्म समुदायका नागरिकहरूको लागि समान हक अधिकार हुनुपर्दछ, तसर्थ पूर्ण अधिकार सहितको स्थानीय र प्रदेश सरकार स्थापित हुनुपर्दछ भन्ने हाम्रो पार्टीको माग र मान्यता रहिआएको छ। आज युवा शक्ति स्वदेशमा नै टिकाइ राख्न, युवा स्वरोजगार कार्यक्रमलाई प्रभावकारी बनाइन जरुरी रहेको छ। कृषिलाई आर्थिक विकासको मापदण्डको रूपमा विकास गर्नुपर्ने पनि आवश्यकता रहेको छ। अधिकांश जनता कृषिमा निर्भर भए तापनि कृषिलाई व्यवसायीकरण गर्न नसक्दा अर्बौँको आयात गरेर खान परिरहेको छ। यस विषय परिस्थितिबाट जनतालाई मुक्त गराउन नागरिक उन्मुक्ति पार्टी स्थापना भएको सर्वविदितै छ। यस पार्टीलाई राष्ट्रिय पार्टी बनाई देशका शासन सत्ता नागरिक उन्मुक्ति पार्टीले सञ्चालन गर्ने गरी मिसन 2084 केन्द्रबिन्दु मानेर हाम्रो सारा शक्ति लगाएर पार्टीलाई सशक्त बनाउनु पर्दछ। यसका निमित्त पार्टीका सम्पूर्ण पदाधिकारीदेखि साधारण सदस्य एकबद्धता भई क्रियाशील हुन म आह्वान गर्दछु। जबसम्म हामी जनस्तर र जनताको घर दैलोमा पुग्न सक्दैनौँ, जनजीविकाका सवाल उठाउन र उनीहरूका माग सम्बोधन गर्न सक्दैनौँ, तबसम्म हाम्रो पार्टी अरू पार्टीभन्दा फरक हुन सक्दैनन्। तसर्थ अरू पार्टीभन्दा फरक किसिमले अझ पार्टीले अरू पार्टीले सम्बोधन गर्न नसकेका विषयलाई उठान गरेर ती विषयहरूलाई जनताको आवश्यकता अनुसार रूपान्तरित गर्दै अघि बढ्नु पर्दछ। सबै पार्टी पदाधिकारी, केन्द्र सदस्य, प्रदेश पदाधिकारी एवं सदस्य र उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई संगठन विस्तार गर्ने दिशामा जुट्न आह्वान गर्दै यस कार्यक्रमले पार्टीको आगामी कार्यदिशा स्पष्ट गरी पार्टीलाई अझ सशक्त र मजबुत बनाउने अपेक्षा गर्दै पार्टीको उद्देश्य प्राप्तिमा सघाउ पुर्याउने गरी निष्कर्ष निकाल्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ पुर्याउँछु। धन्यवाद।